मंसिर चार गति को निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै हुँदै छैन, किनकि केही समयदेखि नेपालको राजनीतिमा संविधान लोकतन्त्र गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरु देखा परे। संविधान मिच्ने र देशलाई निरंकुशता र अराजकताको भूमरीतिर फेरि धकेल्ने कसरतहरु भए। त्यो प्रवृत्तिका विरुद्ध, त्यो विचारका विरुद्ध लड्नको लागि नै यो गठबन्धन बनेको हो। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन बनेका छौँ हामीले। गठबन्धन निर्माण गर्दै गर्दा हाम्रो मुख्य कुरा संविधान लोकतन्त्र र राष्ट्रको रक्षाको निम्ति गठबन्धन आवश्यक भयो भन्ने मान्यताबाट चलेका हौँ। अहिले देशमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने भएका छन्। एउटा पश्चगमनतिर, अर्को अग्रगमनतिर। एउटा संविधान मास्नेतिर, अर्को संविधानको रक्षा गर्नेतिर। एउटा लोकतन्त्रका विरुद्ध, एउटा लोकतन्त्रका पक्षमा। त्यसकारण चार गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकक्षेप प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मङ्सिर चार गतेको निर्वाचन। त्यसकारण म गठबन्धनका सबै नेता साथीहरू र कार्यकर्ता साथीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यसलाई गम्भीरतापूर्वक आत्मसात गर्न र जनताको बिचमा यसलाई राम्रोसँग बुझाउन, किनकि यो हाम्रो लागि, लोकतन्त्रको लागि, हामी सबैले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने प्रश्नसँग जोडिएको छ। यसलाई राम्रोसँग बुझाउन जरुरी छ। यहाँ विभिन्न किसिमका प्रचारबाजीहरू भएका छन्, तपाईँहरूले पनि सुनिराख्नु भएकै छ गठबन्धनको बारेमा पनि। म के कुरा अलिक गम्भीर रूपले राख्न चाहन्छु भने, हामीले यो गठबन्धन अहिले मात्रै बनेको जस्तो गरी बुझ्न पनि उचित हुँदैन। 46 सालको ऐतिहासिक जनआन्दोलन, जहाँ वामपन्थी कम्युनिस्टहरू र नेपाली कङ्ग्रेसको सहकार्यबाट मात्रै निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्य भएको हो, अनि 62-63 आएर नेपाली कङ्ग्रेस र अन्य राजनीतिक दलहरू, कम्युनिस्टहरू आपसमा सहकार्य गरेर नै हामीले फेरि एउटा नयाँ युगतिर देशलाई लैजान सम्भव भएको हो।